आज हामी फङ्सन्सको बारेमा स्टडी गर्न गइरहेका छौँ। अब फङ्सन्स पढ्दाखेरि सबैभन्दा सुरुमा हामीले के कुरामा बुझ्न जरुरी छ त भने एकदम हामी बेसिकदेखि जाउँ है त। फङ्सन्स कसरी बुझ्ने, फङ्सन्स कहाँबाट आयो, तपाईँहरूलाई म के क्वेसन्सहरू सोध्छु, त्यो क्वेसन्सले तपाईँहरूलाई बुझाउँछ। यसको लागि धेरै केही चाहिँदैन। क्लास 10 सम्म तपाईँहरू सबैले पढ्नु भएको छ हैन? क्लास 10 नपढे त अहिले त पढ्नु हुँदैन थियो होला। ल, सुरुमा क्वेसन आउँछ फङ्सन बुझ्नु अगाडि, सेट भनेको के हो? के हो सेट भनेको? Set is a collection of numbers. जेको पनि कलेक्सन हुन सक्छ। जस्तै मैले भने टेस्टी फुड इन द वर्ल्ड भनेर भने त्यो सेट हुन्छ कि हुँदैन? कसरी हुन्छ? टेस्टी त जुन पनि हुन सक्छ नि, भेराइटी हुन्छ। तपाईलाई मन पर्ने मलाई मन नपर्न सक्छ, मलाई मन पर्ने तपाईलाई मन नपर्न सक्छ। भनेपछि त्यो सेटमा के राख्ने त? हामी दुईटैलाई मन नपर्ने, अर्कोलाई मन नपर्ला। तपाईलाई खिर मन पर्छ, मलाई मन पर्छ। अब उहाँ र मलाई मन पर्छ। अब तपाईलाई चाहिँ म्याथमा यस्तो गर्न मिल्दैन कि तपाईलाई चाहिँ छुट्टै राख्ने, हामी दुईटालाई छुट्टै राख्ने भन्न मिल्दैन। सेट भनेको के हो? एकजना माग्ने हुनुहुन्छ, ल भन्नु सेट भनेको के हो? सेट भनेको के हो? सँग। त्यो त नेपाली भयो, समूह नेपाली भयो। त्यही त भने समूह भनेको कलेक्सन। तर के सबै समूह सेट हुन्छ त? सेट इज अ कलेक्सन अफ युनिक टर्म्स। त्यही त हैन? ठिक छ, तपाईँ नजिकै पुग्दै हुनुहुन्छ। ल तपाईँले ट्राई गर्नुहोस्, के हो सेट भनेको? जस्तै सेट भनेको के हो भन्दा वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स भनेर यसको डेफिनेसन छ। म्याथमा डेफिनेसन बिना केही पनि काम गर्न सकिँदैन। यो अब्जेक्ट्सलाई हामी के पनि भन्छौँ त? एलिमेन्ट्स भनेर पनि भन्छौँ। अब के हो त यो वेल डिफाइन्ड भनेको के हो? वेल डिफाइन्ड भनेको के हो? कलेक्सन भनेको के हो? अब्जेक्ट्स भनेको के हो? सुरुमा अब्जेक्ट्सबाट जाउँ अथवा एलिमेन्ट्स। एलिमेन्ट्स भन्ने बित्तिकै के हो त? त्यो सेटमा पर्ने प्रत्येक कुराहरूलाई एलिमेन्ट्स भनेर भनिन्छ। कलेक्सन भनेपछि समूह भइहाल्यो, कुनै गाह्रो कुरा भएन। अब आउँछ पालो वेल डिफाइन्ड। वेल डिफाइन्ड भनेको के हो भन्दा तपाईले केही कन्डिसन दिनुहुन्छ, त्यो कन्डिसन चाहिँ त्यसले फुलफिल गर्न सक्नुपर्छ, नभए त सेट हुन सक्दैन। जस्तै हामीले भन्यौँ कि सेट अफ नेचुरल नम्बर्स मैले भने। सेट अफ नेचुरल नम्बर्स मैले भने नेचुरल नम्बर्स भनेको के हो? एक्जाम्पल 0 त पर्दैन। 1 देखि 1 2 3 यसरी नम्बर्सहरू आयो। तर के 3/4 नेचुरल नम्बर हो? होइन, यो एउटा रासनल नम्बर हो। भनेपछि यो सेटमा यो पर्ने रहेछ त हो। नेचुरल नम्बरको कन्सेप्ट अनुसार के बुझियो भन्दा यिनीहरू नम्बर्सहरू मात्रै पर्दो रहेछ। भनेपछि यो एउटा वेल डिफाइन्ड भयो, नेचुरल नम्बरको डेफिनेसन अनुसार काम गर्यो। अब क्वेसन आउला, सर नेचुरल नम्बरको डेफिनेसन कहाँबाट आयो? कहाँबाट आयो नेचुरल नम्बरको डेफिनेसन? हो ल्याएको त ल्याएको हो, ल्याएको हो, तर कहाँबाट आयो होला? ब्रिटिसबाट आएको हो। तर ब्रिटिसबाट पनि आएको होइन। ब्रिटिसहरूले चाहिँ रोमन न्युमेरलहरू चलाउँथे। यो चाहिँ हिन्दू अरबिक नम्बर हो। 1 2 3 4 भनेको इन्डियाबाट अथवा इन्डियन सब कन्टिनेन्टबाट अरबमा गएर अरबबाट चाहिँ उता फेमस भएको हो क्या। पछि हिन्दू अरबिक न्युमेरल्स भनेर क्लास 4 मा पढ्नुपर्छ यहाँनिर है त। अब सेट अफ नेचुरल नम्बर्स, यसलाई डिफाइन गर्नको लागि तपाईहरुलाई म्याथमा इन्ट्रेस्ट छ भने पियानोज एक्जियोम भन्ने हुन्छ है, रमाइलो। पियानोज एक्जियोम सबै कुराहरू तपाईले लाग्ला यो कुरा त्यतिकै म्याथमा निकाल्यो, तर के हुन्छ भने सबै कुरा एउटा ठाउँमा गएर फ्याक्ट रोकिन्छ क्या। त्यो ठाउँबाट म्याथलाई उता डिफाइनै गर्न सकिँदैन। जस्तै कुनै पनि दुईटा पोइन्टबाट एउटा स्ट्रेट लाइन पास हुन्छ भन्ने एउटा म्याथमा एक्जियोम छ। एक्जियोम भनेको के हो भन्दा त्यसलाई प्रुभ गर्न सकिँदैन, तर त्यो हुन्छ, मानिएको हो
भनेर आउँछ। नेचुरल नम्बरको लागि यो पियानोज एक्जियोम भन्ने हुन्छ हो। पियानोज एक्जियोम अनुसार नेचुरल नम्बर बनेको हो, यिनीहरूलाई डिफाइन गरिएको हो। ठिक छ, सेट अफ नेचुरल नम्बर्स। अब मैले अर्को सेट बनाएँ, सेट अफ नम्बर्स। सेट अफ नम्बर्स बनाएँ भने यहाँनिर मैले 1 पनि राख्छु, 1/2 पनि राख्न पाउँछु, 3/4 पनि राख्न पाउँछु, पाई पनि राख्न पाउँछु, ई पनि राख्न पाउँछु। तर मैले यहाँ ए बी सी डी राख्न पाउँदिनँ, किनभने यसको केही न्युमेरिकल भ्यालु छैन, डिफाइन गरिएको छैन। यसको त छ, यो पाईको पनि छ, तर यिनीहरूको छैन, यिनीहरूलाई मैले राख्न पाइनँ। किनभने मैले नम्बर्सहरू भनेको एउटा सर्टेन, मैले त्योबाट केही काउन्ट गर्न सक्नुपर्छ। नम्बर्सको खास कुरा त्यो हुन्छ। ई भनेको हाम्रो 2 point something something छ है त। ई भनेको तपाईँको केमा आउँछ भने, अब तपाईँ त एकाउन्टको विद्यार्थी, साइन्समा पनि आउँछ, एकाउन्टमा पनि आउँछ। केमा आउँछ भने तपाईँले कम्पाउन्डिङ प्रिन्सिपल युज गर्दा आउँछ। कम्पाउन्डिङको जब प्रिन्सिपल तपाईँले युज गर्नुहुन्छ, कम्पाउन्ड हामीले के पढाएको थियौँ नि, एउटा सिम्पल इन्ट्रेस्ट हुन्छ, एउटा कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। यदि तपाईँले कम्पाउन्डिङ गर्दाखेरि चाहिँ के भन्छ त्यसलाई, अब एउटा मन्थली कम्पाउन्डिङ, हाफ इयरली कम्पाउन्डिङ भन्ने कुराहरू आउँछ क्या हो। त्यस्तो कुराहरूमा चाहिँ यो कन्सेप्ट आउँछ। यदि तपाईँले सपोज इन्ट्रेस्ट, जस्तै फर्मुला के हुन्छ हाम्रो, 1 + r/n इन्टु के हुन्छ हाम्रो उयसको फर्मुला, 1 + r⁴n इन्टु p = कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ होइन त। यो होइन त कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, 1 + r/100 पनि हुन्छ। ओके, ल यो फर्मुला हो। अब यो भनेको चाहिँ जेनरली हामीले इयरली कम्पाउन्डिङ गऱ्यौँ भने हो त्यस्तो फर्मुला आउँछ है। अब 100 गरेर राख्नु पर्दैन जस्तो लाग्यो, किनभने आरलाई पर्सेन्टेज सपोज गराएको छु भने मैले r/100 त्यतिकै आइ नै हाल्छ है। अब तपाईँले के गर्नुभयो, कन्टिन्युअस कम्पाउन्डिङ। कन्टिन्युअस कम्पाउन्डिङ भनेको तपाईँसँग जति टाइम छ त्यो टाइमको कन्टिन्युअस कम्पाउन्डिङ तपाईँले गर्नुभयो भने यो चाहिँ एउटा नम्बर ईमा गएर टुङ्गिन जान्छ, त्यस्तो हुन्छ। ई भन्ने कुरा पछि हामी लोगारिदममा पनि पढ्छौँ, ईको कन्सेप्ट। यो ई भन्ने नम्बर चाहिँ कस्तो हो भन्दाखेरि, यसले चाहिँ कस्तो दिन्छ भने तपाईँले इन्फाइनाइट टाइम्स मल्टिप्लाई गर्दै जानुभयो भने होइन, एउटा पावरको कुरा आउँछ, पावरको रुलहरू आउँछ यसमा। इन्फाइनाइट टाइम्स मल्टिप्लाई गर्दाखेरि यो यसको मल्टिप्लिकेसन गर्दा चाहिँ सबसे हाइएस्ट भ्यालु आउँछ। आदि इत्यादि प्रिन्सिपलहरू छ होइन, जेनरली यति डेप्थमा त हेर्नु पर्दैन। तर यो ईको काम भनेको तपाईँले जहाँ पनि युज गर्नुपर्ने हुन्छ। तपाईँको यता बिजनेसमा पनि आउँछ, यता अब एकाउन्टिङ गर्दाखेरि त अब इयरली कम्पाउन्डिङ हो, त्यस्तो सबै कुराहरूमा यो ई भन्ने नम्बर आउँछ। यसलाई चाहिँ युलर नम्बर भनेर पनि भन्छ, युलर नम्बर भनेर पनि भनिन्छ। जसले यो पाईको सिम्बल दियो त्यो मान्छेले नि यो ईको सिम्बल पनि दिएको, उसले नै यो भ्यालु भेट्या पनि हो त्यो बेलामा। ठिक छ, ल यसको यस्तो कामहरू छ है। अब ठिक छ, ई भनेको के रहेछ भन्ने हेऱ्यौँ हामीले। सेटको कुरा हामीले बुझ्यौँ। ल अब एउटा कुरा सोध्छु, सेट बुझिएको छ कि छैन। जस्तै हाइट, टलेस्ट स्टुडेन्ट अफ द क्लास भनेर भन्यो भने मैले त्यसको सेट बन्छ कि बन्दैन? टलेस्ट स्टुडेन्ट्स अफ द क्लास बन्छ कि बन्दैन? बन्छ। किन बन्छ? सबै भने नि स्टुडेन्ट्स। बन्दैन? किन बन्दैन? जे पनि हुन सक्छ हैन। अब कसलाई मान्ने, एउटा टलेस्ट हुन सक्छ, कसलाई के टल मान्ने भनेर टल स्टुडेन्ट्स अफ द क्लास भन्ने नि हुन्छ कि हुँदैन? कसरी हुन्छ? झन् टल त झन् भेग भयो कि भएन? कसलाई टल भन्छ? किनभने एउटा हुन्छ। अब हामी 4 जना छौँ, अब टल कसलाई मान्ने? तपाईँ उहाँभन्दा टल हुनु होला, उहाँ तपाईँभन्दा टल हुनु होला, म तपाईँभन्दा टल हुन सक्छु, मैले हाइट मेजर गरेको छैन हैन, हुन सक्छ भन्छ एउटा आउने भयो। यसरी त सेट फर्मेसन हुने भएन त्यहाँनेरि हो, त्यस्तो हुन्छ। त्यसैले बुझ्न जरुरी छ कि मैले जुन कन्डिसनसँग काम गरिरहेको छु त्यो कन्डिसन चाहिँ वेल डिफाइन्ड छ कि छैन। जेनरली के भयो त, इमोसन्सहरूको कुरा, जस्तै खुसी हुनु, स्याड हुनु, को कति इन्टेलिजेन्ट छ भनेर भन्नु,
को कति रिसाएको छ भन्नु हैन, मोस्ट एङ्ग्री पर्सन इन द क्लास भनेर भन्नु नि कसलाई भन्ने, कतिजनालाई भन्ने, सबै रिसाएनै हुन्छन्। समय आएछ त जो पनि रिसाउँछ नि, रिस उठायो भने हैन। हो त्यो हुन्छ। इमोसन्सहरूको कुराहरू आयो, फिलिङ्सहरूको कुराहरू आयो भने त्यहाँनिर के हुँदैन त, सेट हुँदैन भनेर भनिन्छ। ठिक छ। अब यत्रो सरले सेटको बारे किन गफ दिनु पर्यो, सिधै कोर्स स्टार्ट गरे भइहाल्थ्यो नि हैन। अब सेट पढेपछि हामीले बुझ्न जरुरी छ यहाँनिर रिलेसन्सको कुराहरू। रिलेसन्सलाई के भन्छ नेपालीमा? सम्बन्ध। अब यहाँनिर हामीले के गर्यौं त, सेट भन्ने कुरा बुझ्यौं। अब कुनै दुईटा सेट लिन्छौं, त्यो सेटहरू बीच कस्तो कस्तो सम्बन्ध निकाल्न सकिन्छ, त्यो भन्नु नै के हो त, रिलेसन्स हो है त। यो सबै कुराहरू तपाईहरुले यसपछि पढ्ने जति पनि म्याथ छ नि, त्यो म्याथमा सबै कुरा आउँछ क्या, किनभने सेट भनेको म्याथमेटिक्सको बेसिस हो। रिलेसन्स भनेको त्यहाँ माथि चढ्दै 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 जान्छ। फंक्सन्स पनि यही माथि नै बनिदै आएको कुरा हो क्या। त्यही भएर म तपाईहरुलाई यो रिभ्यू पनि गराउँदैछु। सपोज गरौँ मसँग एउटा नम्बरको सेट छ 1 2 3 भन्ने कुरा, अर्को छ 3 4 5 भन्ने छ। अब यहाँनिर सुरुमा हामी के गरौँ भने यसको कार्टेशियन प्रोडक्ट निकालौं। के हो कार्टेशियन प्रोडक्ट भनेको? यस, कार्टेशियन भनेको दुईटा भन्ने कुरा बुझिन्छ। प्रोडक्ट भन्ने कुरा नि कार्टेशियन भनेको 2 भनेर त बुझिँदैन, तर तपाईको जुन सेन्स छ त्यो सेन्स राइट छ है त, मैले सेन्स बुझे तपाईको। अब कार्टेशियन प्रोडक्टको लागि के गरिन्छ हामीले a क्रस b भनेर गरिन्छ। a क्रस b गर्नु भनेको के हो? a क्रस b भनेको के गरिन्छ भने यहाँनिर हामीले x, y such that x belongs to a अनि y belongs to b भनेर लिइन्छ। यो फर्मेट बुझिन्छ के लेखा हो भनेर? यो फर्मेट बुझिन्छ। पहिलो एलिमेन्ट x हुनु पर्यो, दोस्रो एलिमेन्ट y हुनु पर्यो। अब यहाँ अर्को कुरा आयो, यहाँनिर मैले के बनाए? अर्डर पेयर। के हो अर्डर पेयर भनेको? ल कृपया, अर्डर पेयर भनेको के हो? के 1 2 लेख्नु र 2 1 लेख्नु एउटै कुरा हो अथवा डिफरेन्ट कुरा हो? डिफरेन्ट, सेम। किन डिफरेन्ट कुरा हो? 1 भन्नु 2 1 भने x इन्भर्स भयो भने 1 2 भने x। ठिक छ, तपाईको सेन्स पनि राम्रो छ। ल तपाई भन्नुस् किन डिफरेन्ट? यतिकै भन्नु भए ठिकै छ। ल तपाई भन्नुस् किन सेम भयो? यो चाहिँ कस्तो भयो भने के भन्छ, काले कामी र कामी काले भने जस्तै हुन्छ नि एउटा, हो त्यस्तो छ नि। ल यो डिफरेन्ट कुरा हो, किनभने यहाँ 1 र 2 को पोजिसन के छ? पहिलो पोजिसनमा 1 छ, दोस्रो पोजिसनमा 2 छ। यहाँनिर पहिलो पोजिसनमा 2 छ, दोस्रो पोजिसनमा 1 छ। अर्डर्ड पेयर। पेयर भनिसकेपछि के भयो? जोडी। अर्डर्ड भनिसकेपछि कस्तो भयो त? अर्डर भनेको के भयो? अर्डर हुनुपर्छ त्यहाँनिर हैन। हो, अर्डरको असर पर्ने भयो। पेयर, पेयर भने चाहिँ दुईटा हो। यसरी दुईटा नम्बर जब यिनीहरुको अर्डरले भूमिका राख्छ त्यति बेला यसलाई अर्डर्ड पेयर भनिन्छ। अर्डर्ड पेयरमा जहिले पनि स्मल ब्र्याकेट युज हुन्छ। अब यहाँनिर मैले 1 2 यसरी लेखेँ र 2 1 यसरी लेखेँ भने यो सेम कुरा हो, किनभने यो एउटा सेट हो, केही पनि फरक पर्दैन। यसमा अर्डरको केही पनि फरक पर्दैन, तर यहाँनिर पर्छ। यो पेयर भयो। यसैगरी तपाईले यसको जतिवटा नम्बर हाले पनि हुन्छ। यहाँनिर 1 2 3 लेख्नु भयो, 2 1 3, यो पनि डिफरेन्ट कुरा हो। यसलाई चाहिँ टर्नरी भनेर भन्छ। एन्ड सम्म जान्छ, एन वटा नम्बर सम्म पनि जान्छ हैन। यसले धेरै कुराहरू बुझाउँछ, तर हामी अहिले यहाँनिर नछिरौँ। जे होस् 1 2 र 2 1 भनेको डिफरेन्ट कुरा हामीले बुझ्यौं। अब मैले सपोज यस्तो लेखेँ a, b इक्वल्स टु b, a हुन्छ भनेर लेखेँ भने यहाँनिर के हुनु पर्यो? a इक्वल्स टु b हुनु पर्यो कि परेन? र b इक्वल्स टु a हुनु पर्यो कि परेन? यो एलिमेन्ट र यो एलिमेन्ट इक्वल हुनु पर्यो र यो एलिमेन्ट पनि के हुनु पर्यो? इक्वल हुनु पर्यो। त्यति बेला मात्र यो दुईटा अर्डर पेयरहरू सेम हुन सक्छ। क्लियर छ? अर्डर पेयरको कुरा बुझियो? ल अब हामी जाउँ कार्टेशियन प्रोडक्ट बनाउन। कहाँ थियौँ हामी? ल कार्टेशियन प्रोडक्ट बनाउँदै थियौँ। अब कार्टेशियन प्रोडक्ट यसबाट क्रिएट गर्नु पर्यो। के हुन्छ होला त? कार्टेशियन प्रोडक्टले जहिले पनि के दिन्छ? जेनरली अर्डर पेयर दिन्छ।
ठिक छ। अब यहाँबाट अर्डर पेयर बनाउनु पर्यो 1,3 1,4 1,5 2,3 2,4 2,5 यो भयो A क्रस B। यदि मैले B क्रस A बनाउने भने के हुन्छ? ओके ल 3 को छुट्यो लेख्नु होला। अब भन्नुस् B क्रस A गर्यो भने के हुन्छ? 3,1 3,2 3,3 यसरी बन्दै जान्छ। ठिक छ। ल बुझ्यो A क्रस B र B क्रस A बनाउने बुझ्यो। अब तपाईहरुलाई एउटा इच्छा जाग्यो अरे। कस्तो इच्छा जाग्यो भन्दा मैले कार्टेशियन प्रोडक्ट बनाएँ। त्यो कार्टेशियन प्रोडक्टबाट मलाई यस्तो यस्तो अर्डर पेयर निकाल्नु पर्यो जुनमा चाहिँ सपोज मैले सेकेन्ड एलिमेन्टलाई y ले डिनोट गरे अरे, फर्स्ट एलिमेन्टलाई x ले डिनोट गरे अरे। यस्तो यस्तो अर्डर पेयर निकाल्नु पर्यो जहाँ चाहिँ x ग्रेटर देन y हुन्छ। त्यस्तो निकाल्नु पर्यो भने कुन कुन हुन्छ होला x ग्रेटर देन y A क्रस B मा भन्दा कुनै पनि हुँदैन क्या छैन। ओके यहाँ केही पनि आएन। सपोज B क्रस A मा निकाल्नु पर्यो भने 3,1 3,2 निस्किन्छ। त्यसैगरी 4,1 4,2 निक्लिन्छ। त्यसपछि 5,1 5,2 5,3 अनि यहाँनेरि 4,3 पनि निस्किन्छ। ठिक छ। यो निस्क्यो। यहाँनेरि हामीले के गर्यौं भने जुन हाम्रो कार्टेशियन प्रोडक्ट छ यो कार्टेशियन प्रोडक्टमा हामीले सर्टेन एउटा कन्डिसन लगायौं। यहाँनेरि के कस्तो कन्डिसन लगायौं? x ग्रेटर देन y हुनुपर्छ भन्ने कन्डिसन लगायौं। हो जब हामी कार्टेशियन प्रोडक्टमा कुनै कन्डिसन इम्पोज गर्छौं त्यसलाई चाहिँ त्यहाँबाट हामीले निकाल्ने भनेको रिलेसन हो। ठिक छ। हामीले कुनै कन्डिसन लगायौं त्यो कन्डिसनबाट आउने जे अर्डर पेयरहरु छ त्यो चाहिँ हामीले के निकाल्यौं? रिलेसन्सहरु निकाल्यौं। रिलेसन्सले यस्तै कुरा दिन्छ। जेनरली रिलेसन्सलाई r ले डिनोट गरिन्छ। x y यसरी लेखिन्छ। x इज रिलेटेड टु y भनिन्छ। अब यहाँनेरि y r x लेख्यो भने y इज रिलेटेड टु x भनेर पनि भनिन्छ। बुझ्यो? रिलेसन भनेको के हो कुरा बुझ्यो? अब रिलेसन भन्ने कुरा बुझिसकेपछि सपोज यहाँबाट हामीले फंक्शन्सहरुको कुरा बुझ्न सक्छौं। अब हामी स्टार्ट गर्न सक्छौं। के हुन्छ होला त फंक्शन्समा? मैले यत्रो रिलेसन पढाए के आइडिया बनिरहेछ? फंक्शन्स कस्तो हुन्छ होला? किन रिलेसन बनाउनु पर्यो? के आइडिया आइरहेछ फंक्शन्सको? रिलेसन्सहरुबाट कार्टेशियन प्रोडक्ट पढ्यौं, सेट पढ्यौं, सेटबाट कार्टेशियन प्रोडक्ट पढ्यौं, कार्टेशियन प्रोडक्टबाट हामीले रिलेसन्सहरु बनायौं। अब यो रिलेसन्सहरुको केही सर्टेन अझै रेस्ट्रिक्सन गरेर हैन त्यसमा रेस्ट्रिक्सन गरेर त्यसको प्रपर्टीहरु हामी हेर्न गइरहेका छौं। यहाँनेरि मसँग रिलेसन्सहरु छ। मैले एक्जाम्पल यहीबाट लिए 1,2 2,3 अनि 3,4 भन्ने छ। त्यसैगरी अर्को रिलेसन के छ? 1,2 2,3 अनि 3,2 भन्ने छ। त्यसैगरी अर्को के छ मसँग? 1,2 1,3 अनि 1,4 भनेर छ अरे। ल यति तीनटाको बनाऊ है त। अब इधरको मैले के बनाउन चाहे भन्दा म्यापिङ डायग्राम। म्यापिङ डायग्राम भनेको यस्तो दुईटा अन्डा बनाएर काम गर्ने हो। यहाँनेरि आयो सपोज A यो B भयो। सबै पहिलो पहिलो एलिमेन्टलाई चाहिँ A मा राख्ने भनेपछि 1 2 3। दोस्रो दोस्रो एलिमेन्टलाई B मा राख्ने 2 3 4। अब इधरलाई जोड्ने 1 र 2 जोडिएको छ कि छैन? यहाँ 1 र 2 रिलेटेड छ। 2 र 3 रिलेटेड छ। त्यसपछि 3 र 4 के छ? रिलेटेड छ। अब दोस्रो एक्जाम्पलमा हेरौं। यसलाई पनि A माने, यसलाई पनि B माने। यसको एलिमेन्ट के छ? 1 2 3 छ। यहाँनेरि 2 3 2 छ। 2 लेखिराख्नु परेन अर्को है। अब हेरौं 1 र 2 ठीक छ। 2 र 3 त्यसपछि 3 र 2। ल यो पनि आयो। अब लास्टको हेरौं। A छ B छ। यहाँ त 1 मात्रै रहेछ हैन। अनि 2 3 4 छ। यो एउटा नै गइरहेको छ। अब यहाँनेरि हेरौं पहिलोमा के छ त? ल अब चिठी र घरको एक्जाम्पल सपोज सम्झिने यहाँनेरि। सम्झ्यो? ल अब चिठी र घरको एक्जाम्पलले बुझाउनुस् यहाँनेरि कुन फंक्सन हो कुन फंक्सन होइन भनेर। ल आउनुस्। कसले बुझाउन सक्छ? ल बुझाउनुस्। ल बुझाउनु।
चिठी भनेर तपाईले हेर्नु मजाले फंक्सन भनेको के हो बुझाउनु ह चिठी भनेर बुझाउनु चिठी घर भनेर बुझाउने एउटा चिठी एउटा घरमा जान्छ यो 1 2 र 3 लाई एकछिनको लागि चिठी सम्झनु अरे हैन अनि यो 2 3 र 4 चाहिँ एक एकवटा घर अनि एउटा चिठी एक एकवटा घरमा पुर्याउनु छ एउटा चिठी एउटा घरमा जान पाउँछ प्रत्येक चिठी एक एकवटा घरमा गएको छ यो पायो नि त त्यही भएर यो फंक्सन भयो अनि यो दुईटा चिठी एउटा घरमा जान त पायो नि त हैन त्यही हो दुईटा चिठी एउटा घरमा जान त पायो नि त जाँदै नजान नि पायो दुईटा चिठी एउटा घरमा जान नि पायो नि त हैन त्यही भएर यो पनि फंक्सन भयो अनि एउटा चिठी तीनटा घरमा त जान पाएन नि त कि च्यात्नु पर्यो यहाँ हेर्न तँलाई के मतलब एउटा चिठी तीनटा घरमा जान त पाएन नि त च्यात्नु पर्यो कि त्यही भएर यो फंक्सन ठीक छ तपाईले बुझ्नुभयो सेकेन्डको बुझ्नु भएन सेकेन्डमा दुईटा चिठी एउटै घरमा जान पाउँछ कि पाउँदैन पाउँछ तर एउटै चिठी तीनवटा घरमा जान पाउँछ पाउँदैन त्यसैले अब एकछिनको लागि हामीले के बुझ्नु पर्यो भने यो त हुन सक्दैन यो दुईटा हुन सक्छ अब फंक्सनले के डिफाइन गर्छ भन्दा ए को युनिक एलिमेन्टहरु बी को युनिक एलिमेन्टसँग एसोसिएट हुनुपर्छ भनेर भन्छ तर त्यसलाई हामी सजिलो तरिकाले बुझ्ने कोसिस गर्छौं कस्तो भन्दा चिठी र घरको तरिकाले यहाँनेरि युनिक एसोसिएसन भएन एउटै एलिमेन्ट तीनवटा एलिमेन्टसँग एसोसिएसन हुन गयो ठीक छ जहिले के हुनुपर्छ फंक्सनको लागि ए को युनिक एलिमेन्टहरु बी को युनिक एलिमेन्टसँग एसोसिएसन हुनुपर्छ र त्यो एसोसिएसन भएन भने त्यसलाई फंक्सन भनिदैन अब हिजो कसैले कन्क्रिट डेफिनेसन अफ फंक्सन खोजिरहेको थियो ल हेरौँ है त लेट A and B be two non-empty sets अब चिठी नै छैन भने घरको के काम हैन अहिलेको लागि हैन भनेपछि A र B दुईटै नन एम्प्टी सेट्स हुनु पर्यो इधर एम्प्टी हुनु भएन ठीक छ अब हामीले के गर्छौं भने A to B को एउटा रिलेसन डेभलप गर्यौं ठीक छ रिलेसन कसरी बनाउने तपाईलाई थाहा छ A र B मा एउटा रिलेसन छ भन्ने कुरा हो यो रिलेसन छ रे जहाँ कस्तो खालको रिलेसन छ भन्दा A को युनिक एलिमेन्ट चाहिँ B को युनिक एलिमेन्ट सँग एसोसिएटेड छ भने त्यतिबेला यसलाई फंक्सन भनेर भनिन्छ यसलाई यसरी पनि लेखिन्छ f यसलाई सच दैट A to B पनि भनिन्छ हिजो यहाँ टेन्स टु थियो यहाँनेरि A to B भनेर पनि आउन गयो ठीक छ समय परिस्थिति काल अनुसार के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ हैन सबै कुरा परिवर्तनशील छ है ल f A to B हुने भयो यसलाई हामीले कसरी लेखिन्छ y इक्वल्स टु fx भनेर पनि लेखिन्छ जहाँ x भनेको A को एलिमेन्ट्सहरु भयो र y भनेको B को एलिमेन्ट्सहरु भयो x लाई हामी के भन्छौं इन्डिपेन्डेन्ट भेरिएबल पनि भन्छौं y लाई हामी डिपेन्डेन्ट भेरिएबल पनि भन्छौं इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो डिपेन्डेन्ट भेरिएबल भनेको के हो जस्तै बुझाउनु पर्यो भने कसरी बुझाउनुहुन्छ ल म 5 क्लासमा पढिरहेको छु विचार गर्नुस् म 5 क्लासमा पढिरहेको छु 5 क्लासको लागि बुझाउनु पर्यो व्हाट इज इन्डिपेन्डेन्ट भेरिएबल व्हाट इज डिपेन्डेन्ट किनभने यदि तपाईले आफूले बुझेको कुरा अरूलाई बुझाउन सक्नु हुँदैन त्यो कुरा तपाईले बुझेकै छैन ल बुझाउनुस् एक्जाम्पलको लागि 2 र भोल्युम 2 भनेको त कुनै पनि नम्बर छैन नि त अब तपाईको 4 भनेको त 2 पनि कमन आउँछ त्यस 2 मा डिपेन्ड छ नि त 4 भनेको त त्यसले हेर्ने भयो दाइ मैले अझै बुझिन अलिकति मिठासको साथ बुझाउनु उले बुझ्ने त अब कुनै पनि एलिमेन्ट्स अथवा नम्बरहरुबाट केही भ्यालु एक्जाम्पल दिनु पर्यो उलाई बुझाउने एक्जाम्पल दिनु पर्यो उले नम्बर बुझ्दैन उसको दिमाग यति डेभलप भइसक्यो हुँदैन कि उले क्वान्टिटेटिभ एनालाइसिस गर्न सकोस् हैन क्वान्टिटेटिभ एनालाइसिस पढ्नुपर्छ इकोनोमिक्समा क्वालिटेटिभ र क्वान्टिटेटिभ हुन्छ होला क्वान्टिटेटिभ भन्नेको म्याथमेटिक्स छ हैन इकोनोमिक्समा छ क्वालिटेटिभ तरिकाले बुझाउनु पर्छ उले एक्जाम्पलको थ्रुबाट बुझाउनु पर्छ ल तपाई बुझाउनुस् एक्जाम्पल दिनुस् यस्तो के हुन्छ तपाई बुझाउनुस् हुन्छ पानी परेको
भइहाल्यो त ल बुझाउनुहोस् त 5 जस्तै के अरे इन्डिपेन्डेन्ट भेरिएबल भनेको रेन भयो होइन अनि क्रप्स भनेको चाहिँ के अरे डिपेन्डेन्ट भयो यदि पानी पऱ्यो भने मात्रै क्रप्स उब्जिन्छ नि त त्यही भएर क्रप्स चाहिँ एकछिनको लागि वाइ भयो अनि के अरे पानी नपरी क्रप्स उब्जिँदैन पानी भने के अरे क्रप्स चाहिँ पानीमा डिपेन्ड भयो त्यही भएर त्यो डिपेन्डेन्ट भयो अनि अर्को पनि भन्न सकिन्छ जस्तै आफ्नै एक्जाम्पल लिइहाल्यो नि रुख बिना फल उम्रिन्छ तर फल उम्रेन भनेको रुख उम्रिँदैन उम्रिन्छ वाइ फल भनेको हाम्रो डिपेन्डेन्ट अन रुख तर रुख इज नट डिपेन्डेन्ट अन फल फल फल्यो ला मेरो फल फलेन म मर्छु भन्दैन रुखले कहिले पनि है ऊ त बढिरहन्छ नि हो रुख भनेको हाम्रो के भयो इन्डिपेन्डेन्ट भयो फल भनेको हाम्रो डिपेन्डेन्ट हुने भयो हो 5 क्लासले यसरी बुझ्छ त्यो घाम र रुखमा घाम इन्डिपेन्डेन्ट हुन्छ त्यसरी हेर्दै जाने भने बुझ्न सकिन्छ घाम अब के कसरी इन्डिपेन्डेन्ट हुन्छ होला अब फेरि हामी माथिल्लो लेभलमा गयौँ अब हामी साइन्समा तिर्छौँ साइन्समा नतिरौँ मैले ल हामीले बुझ्यौँ फङ्सन भनेको के हो अब हेरौँ है त यहाँ अर्को कुरा छ इमेज र प्री इमेजको कुरा छ इमेज र प्री इमेज है त अब यसरी हामीले यो यतापट्टि गइरहेको छ हामीले फङ्सन यसरी लेख्छौँ क्या ए बाट बी गइरहेछ अब यो भनेको के हो भने एकले चट्ट जान्छ नुहाइदै गरो अरे नुहाइदै गएर चट्ट ऐना हेर्न जान्छ ऐना हेर्न जाँदा त होइन म त 1 हुनुपर्ने उसले के देख्छ त आफूलाई 2 देख्छ 2 ले ऐना हेर्छ 2 ले ऐना हेर्दा आफूलाई 3 देख्छ 3 ले ऐना हेर्छ के देख्छ आफूलाई 4 देख्छ भनेपछि यो 1 को इमेज भनेको कति भयो 2 भयो 2 को इमेज भनेको कति भयो 3 भयो 3 को इमेज 4 भयो अब 2 लाई पनि रिस उठ्छ यसले के भन्छ 1 ले 2 देख्छ 2 ले पनि ऐनामा हेर्छ यतापट्टि बी को 2 ले ऐनामा हेर्दा के देख्छ आफूलाई 1 देख्छ 3 ले ऐना हेर्छ 3 ले ऐना हेर्दा आफूलाई 2 देख्छ यतापट्टिबाट हेर्दा हैन बी को साइडबाट हेर्दा 4 ले हेर्दाखेरि के देख्छ 3 देख्छ यस्तोबाट अब हामी उल्टोतिर गयौं हाम्रो फंक्सन यतापट्टि डिफाइन भइरहेको छ तर हामी यतातिर गयौं भने अब हामी के भन्छौं 2 को प्री इमेज भनेको 1 हो 3 को प्री इमेज भनेको 2 हो 4 को प्री इमेज भनेको 3 हो त्यसैगरी अब एक दुईवटा कन्सेप्टहरु यहीँनेरि छन् कि छैनन् छन् रहेछ ठिकै छ ल त्यहाँ हेर्दै नै जाउँ ल बुझिन्छ यहाँसम्म हामी क्लियर छौं केही कन्फ्युजन छ ल कन्फ्युजन छैन भनेपछि म क्वेशन दिएन गर्न सकिन्छ त एउटा क्वेशन दिउ ओके मसँग एउटा सेट छ सबै प्र्याक्टिस गराउनु पर्यो 1 2 3 4 भन्ने सेट छ अर्को सेट बी छ 3 4 9 16 अनि 1 भन्ने सेट छ अब यहाँबाट तपाईले यस्तो रिलेसन निकाल्नु पर्यो जहाँ चाहिँ y = x² हुन्छ यहाँबाट कार्टेशियन प्रोडक्ट निकाल्ने कार्टेशियन प्रोडक्ट निकालेर यस्तो रिलेसन निकाल्नु पर्यो जहाँ y = x² हुन्छ र यहाँबाट जुन रिलेसन आउँछ यसले फंक्सन दिन्छ कि दिँदैन यो कुरा निकाल्नु पर्यो यहाँबाट हेरौं यहाँ के छ त हाम्रो क्वेशनमा भने 1 2 3 4 छ 3 4 9 16 1 छ अब माथिको सबै कन्सेप्टहरु यहाँनेरि जोडिन आउँछ के कुराहरु छ सबै कुराहरु नै यहाँनेरि जोडिन्छ अनि त्यही जोडिएको कुरा हो त्यही भएर सबै कन्सेप्ट ठ्याक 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 यहाँनेरि जोडियो तपाईलाई मैले कार्टेशियन प्रोडक्ट पनि बनाउन दिए त्यसपछि रिलेसन पनि बन्यो अन्तिममा फंक्सन हो कि हैन भन्ने चेक भयो अब सुरुमा मैले यदि a क्रस b वाला रिलेसन बनाए भने यहाँनेरि यो उहाँले गरे जस्तै 1 3 1 4 1 9 1 16 1 1 यसरी एउटा पनि आउने रहेछ एउटा त निक्लिन्छ है क्या एउटा आयो हैन अब अरु कुनै पनि आउन सक्दैन किनभने 2k को स्क्वायर हुन सक्दैन 3k को स्क्वायर हुन सक्दैन 4 हुन सक्छ यो त x को भ्यालु y = x² छ यहाँनेरि मेरो के हुनु पर्थ्यो 16 हुनु पर्थ्यो भनेपछि 4 16 भन्ने नि आउँदो रहेछ
आउँदो रहेछ। अरू त कुनै पनि हुन सक्दैन। भनेपछि रिलेसन भनेको यहाँनिर 1,1 र 4,16 हुन्छ कि हुँदैन? हुन्छ। ठिक छ। y इक्वल्स टु एक्स स्क्वायरको रिलेसन छ नि त हाम्रो। x को भ्यालु 1 छ, y इक्वल्स टु 1 स्क्वायर भने चाहिँ y को भ्यालु 1 आयो। x को भ्यालु 4 छ, 4 स्क्वायर भनेको 16, यो भनेको y को भ्यालु भयो कि भएन? x इक्वल्स टु y स्क्वायर भयो। यो x हो, यो y हो कि होइन? हो। अनि जब तपाईले यसको स्क्वायर गर्नुहुन्छ यो भ्यालु आयो कि आएन? 4,16 छ, यो x को भ्यालु हो, यो y को भ्यालु हो। यसलाई स्क्वायर गर्दाखेरि यो दुईटा इक्वल आउँछ भनेपछि मैले ठिक गरेछु कि गलत गरेछु? ठिक गरे। ल रिलेसन बनाए। अब हेर्नुस् है त। 2 र 4 पनि आउँछ, 3 9 पनि आउँछ। थपौँ न त्यसो भए के आयो? 1 र हो त्यहाँनिर मिलेर रहेछ है। ल हामीले बुझ्यौँ अब। भनेपछि यहाँनिर के लेख्न मिल्दो रहेछ? मैले यदि 1 2 3 4 नै लेखेँ भने पनि 2 को 4, 3 को 9, 4 को 16 आउँछ। 2 3 यहाँनिर 1 4 9 16 नै आउने रहेछ। 1 1 सँग जोडिन्छ, 4 4 सँग जोडिन्छ, 2 9 सरी उल्टो गरेँ क्या मैले। 4 चाहिँ 16 मा जोडिन्छ, 2 4 मा जोडिन्छ, 3 9 मा जोडिन्छ। अब यहाँनिर एउटा चिठी एउटा घरमा गएको छ हैन? एउटा चिठी एउटा घर, एउटा चिठी एउटा घर, एउटा चिठी एउटा घर। अर्को कुरा के याद गर्नु पर्यो? चिठी कहिले पनि खाली हुनु भएन त, जहिले पनि कुनै न कुनै घर पुग्नै पर्ने हुन्छ। ठिक छ, सबै पुगेको छ। अनि यहाँनिर कुनै पनि घरमा कुनै पनि दुईटा घरमा एउटा चिठी गएको छ छैन। यो एउटा के भयो? फंक्सन भयो। तपाईले फंक्सन देखाउनु भयो, त्यही भएर मैले ट्र्याक भने। ल यहाँ भयो, तपाईले यहाँ गरेको ठिक छ। किनभने कहिलेकाहीँ भन्नुपर्छ। ल उल्टो गरे पनि 1,1 2,4,2 9,3 16,4 ठिकै छ। कहिलेकाहीँ गल्ती हुन्छ। ल अब निकाल्न सकिन्छ त? अब अर्को क्वेशन सोधौं। x इक्वल्स टु 1 -1 2 -2 छ। y इक्वल्स टु 1 4 9 छ। अब यो एउटा फंक्सन हुन्छ कि हुँदैन यो चेक गर्नुस्। यो एउटा फंक्सन। ल सल्भ गरेर देखाइदिनुस् यहाँ प्रब्लम। यो क्वेशन यो क्वेशन यहाँनिर सल्भ गरेर देखाइदिनु। ल दुईजनाले हेर्नु। भयो मिल्यो। यस कसरी भयो भनेर बुझाइदिनु होला। यो कार्डिनल प्रोडक्ट गर्दाखेरि यो र यो कार्डिनल प्रोडक्ट पनि हैन, पेयर गर्दाखेरि हैन, अर्डरमा पेयर गर्दाखेरि 1 र 1 हुन्छ हैन, 1 रिलेटेड टु 1 हुन्छ। अनि त्यसपछि -1 4 सँग रिलेटेड छ हैन। -1 4 सँग के भन्नु त? -1 4 सँग रिलेटेड हुन्छ। छैन के भन्नु त? अब -1 को स्क्वायर भनेको कति हुन्छ? -1 को स्क्वायर भनेको कति हुन्छ? -1 को भने 1 हो। यसरी के भन्न चाहिँ? ल -1 को स्क्वायर भनेको 1 भयो। 2 को स्क्वायर भनेको कति हो? 4। -2 को स्क्वायर 4। यहाँनिर के भयो? स्क्वायर वाला हुन्छ र? हाम्रो के थियो रिलेसन? त्यही रिलेसन भन्नु हो त पनि। x स्क्वायर इक्वल्स टु y हो कि y इक्वल्स टु x स्क्वायर हो?
त्यो केही भन्नु केही पनि भन्नु फङ्सन भित्र त भन्नु फङ्सन मैले के भने दुईटा मात्रै छ रिलेसन मैले भनिनँ अनि रिलेसन बिना फङ्सन कसरी बनायो तिमीहरूले अनि पेयर पेयर हुने बित्तिकै हुन्छ कार्टुन प्रोडक्ट झिकेर गर्छ हो कार्टेसियन प्रोडक्ट पनि झिक्नु पर्छ तर मैले रिलेसनै दिएको छैन तिमीहरूले फङ्सन कसरी बनाउँछौ त्यो कुरा मलाई भन त मैले त फङ्सन दिएँ होला र पो मैले भनेको त्यसरी प्रोडक्टहरू के फङ्सन चाहिँ त्यो त सोध्नु पर्यो नि त कोही सोधे भनेपछि यो फङ्सन भयो कि भएन किन भएन किन रिलेसन भएन ल ठिकै छ रिलेसन भएन यो फङ्सन भएन अहिलेको लागि अब यहाँनिर हामी यो फङ्सन हुन चाहिँ हो एउटा घर त खाली छ घर खाली हुन पायो चिठी खाली हुन पाउँदैन चिठी खाली त्यहाँनिर -2 को स्क्वायर गरेर को हुँदैन त ठिक छ तपाईँले गरेको काम चाहिँ यो फङ्सन होइन हैन तपाईँले यहाँ जे देखाउनुभयो त्यो फङ्सन होइन ठिक छ तपाईँले यहाँ गल्ती गर्नु भएको छ गल्ती मेरो भयो कि मैले फङ्सन भनेको ल अर्को क्वेसन दिन्छु गर्न सकिन्छ फेरि एउटा लास्ट ट्राई है त हेर है त तिमीहरू कहाँ झुकिँदैछौ भन्ने कुरा सबै आउँदैछ नि यहाँ अब मैले के दिएँ अरे भने 1 भन्ने दिएँ b को भ्यालु अनि y इक्वल्स टु 0 इन्टु x प्लस 1 भनेर लेखेँ ल यसको उयो बनाऊ यो फङ्सन हो कि होइन गर के बुझेन के चाहिँ बुझेन सुरुमा कार्टेसियन प्रोडक्ट बनाउनुहोस् ल कार्टेसियन प्रोडक्ट बनाउनुहोस् हजुर कम्पलसरी हो होइन ठिक छ उहाँले गर्नुहुन्छ तर उहाँलाई फेरि म बनाइसकेपछि कार्टेसियन प्रोडक्ट फेरि बनाउनुहुन्छ हो ल कार्टेसियन प्रोडक्ट ठिक छ अब यो युज गरेर रिलेसन निकाल्ने यो पहिलोले के दिन्छ x को भ्यालु दिन्छ 1 2 3 ले x को भ्यालु दिन्छ भनेपछि x यहाँ हाल्ने अनि y कति आउँदो रहेछ चेक गर्नुहोस् सपोज पहिलोचोटि कति हाल्नुभयो 1 हाल्नुभयो 0 इन्टु y इक्वल्स टु 0 इन्टु 1 यो 1 हाल्नु नि त प्लस 1 भनेपछि कति आयो 1 आयो भनेपछि यो ठिक छ 1, 1 हाल्न पाइने रहेछ अब 2, 1 मा x को भ्यालु भनेको कुन हो 2 हो अब 2 हाल्नुहोस् त 2 हाल्दाखेरि कति आउँछ कसरी 3 आउँछ 0 इन्टु 2 भनेको कति हो 0 भनेपछि 1 आउने रहेछ यो पनि ठिक छ अनि 3, 1 यो 1 हुने हैन 1 भनेपछि यो आयो अब यसको ठिक छ अब म्यापिङ डायग्राम बनाउनु राम्रो म्यापिङ डायग्राम चिटिक्क परेको म्यापिङ डायग्राम निकालौं ए मा के छ 1 2 3 छ यहाँनेर के आयो 1 आउन गयो भनेपछि तीनटा चिठी एउटै घर गयो यो फंक्सन हो कि होइन हो अझै कन्फ्युजन छ अब a इक्वल्स टु 1 छ b इक्वल्स टु 1 2 3 छ अब के छ y इक्वल्स टु यसो गरौँ न त y छ y इक्वल्स टु के गर्न सकिएला त 1, -1 राखे अरे मैले y इक्वल्स टु x स्क्वायर राखे 1 यो फंक्सन हुन्छ कि हुँदैन
1 2 3 यो पनि गर्नु अनि अर्को पनि दिन्छु फर्स्टको फंक्सन होइन खोइ म्यापिङ डायग्राम देखाउनु पर्यो एउटा पनि निक्लेन अनि -1,1 आउँदैन ल है विद्यार्थी खतरा हुँदैछ है -1 को स्क्वायर 1 हो नि त हो ए क्रस बी गरे हैन ए क्रस बी गर्दाखेरि पहिलो एलिमेन्ट ए बाट आउँछ कि आउँदैन आउँछ ए को एलिमेन्टलाई एक्स भनिन्छ भनेपछि यहाँनेर के आयो त ल भनेपछि यो एक्स को एलिमेन्टहरु हो यसलाई -1 लाई स्क्वायर गर्दाखेरि 1 आउँछ कि आउँदैन त अनि -1 को स्क्वायर 1 भएपछि -1,1 पनि भएन त बुझिएन हे भगवान ल हेर्नुस् a इक्वल्स टु मैले 1,1 बनाए -1,1 लेखे यसमा तपाईले के भन्नु छ छैन a क्रस b सरी मैले a क्रस b लेख्नु पर्ने a क्रस b अब y इक्वल्स टु x स्क्वायर लेखे मैले भनेपछि यो x को भ्यालु हो यसलाई स्क्वायर गर्दाखेरि 1 आउँछ कि आउँदैन भनेपछि मेरो यो y सँग इक्वल हुने भो बुझियो अब यहाँ -1 छ यसको स्क्वायर गर्दाखेरि के आउँछ 1 आउँछ -1 को स्क्वायर 1 हो मैले ठीक लेखे हो यो 1 आयो यो फंक्सन हुँदो रहेछ ल अर्को ट्राई गर्नुस् अब मैले के दिए क्वेशन a इक्वल्स टु 1 भन्ने छ b इक्वल्स टु -1 1 2 3 भन्ने छ अब यहाँनेर के हुनु पर्यो तपाईले कार्टेशियन प्रोडक्ट बनाउनु पर्यो सुरुमा a क्रस b को त्यसपछि यहाँनेर तपाईले x इक्वल्स टु y स्क्वायर यो रिलेसन हो तपाईको यसले फंक्सन दिन्छ कि दिँदैन यहाँ भन्दा यहाँ यो नबुझेसम्म अगाडि बढ्ने कुरै आउँदैन -1 2 and 3 हो के भन्नुहुन्छ तपाईहरु फंक्सन हो त यो होइन ल अब एकजना बाँकी हुनुहुन्छ यहाँ 50-50 मा एउटा फंक्सन होइन एउटा फंक्सन हो भन्ने आएको छ कुरा के छ त अब अन्तिम मतदाताले के भन्नुहुन्छ चेक गर्नुस् आफ्नो एन्सर चेक गर्नुस् सबैजनाले चेक गर्दै जानुस् के छ फंक्सन हो कि होइन ल ड्रम रोल आयो यहाँ ड्रम रोल एन्सर चेक गरौँ है मलाई उसमा हाल्दै आएन क्या केमा म्यापिङ डायग्राममा ल दुईटा अन्डा बनाउनुस् त्यहाँ अब सुरुको एलिमेन्टहरु सबै पहिलो अन्डामा हाल्ने तपाईको रिलेसनबाट निक्लेको त्यो रिलेसनबाट निकाल्नु हो कि भएन 1
के आयो कस्तो खालको रिलेसन हो यो ल हेर्नुस् ल म यहाँ लेखिदिन्छु है त अब A क्रस B गर्नु पर्यो A क्रस B भनेपछि के आयो त 1, -1 1, 1 1, 2 अनि 1, 3 यो त A क्रस B मैले त्यहाँ रिलेसन निकालेको छैन म त कार्टेसियन प्रोडक्ट निकाल्दैछु चिन्ता नलिनु x = y² वाला रिलेसन लाएँ मैले रिलेसन लाउँदा यहाँ के निस्किन्छ अनि 1, 1 यहाँसम्म निक्लियो खोइ कहाँ निक्लियो हो निकाल्नु पर्यो यो बुझ्यो कि बुझिएन म त फेरि 100 वटा क्वेसन दिन्छु नि होमवर्क गर्न यहाँनेरि के भयो त x = y² भनेर छ यो y हो यो x हो यसको स्क्वायर गरे भने -1 को स्क्वायर गरे भने के आउँछ 1 आउँछ भनेपछि यो हाम्रो 1, -1 हाम्रो रिलेसनमा पर्ने रहेछ टप्लक्क टिप्ने यहाँनेरि जस्ताको त्यस्तै राख्दिने 1, 1 छ 1 लाई स्क्वायर गरे भने के आउँछ 1 आउँछ यो पनि पर्यो यहाँ राख्ने 2 लाई स्क्वायर गरे भने के आउँछ 4 आउँछ भन्छ यो मिलेन यो दुईटा मिल्दैन यो हाम्रो रिलेसन हुने भयो यसलाई सेटिस्फाई गर्ने जति सबै यहाँको कार्टेसियन प्रोडक्टको भ्यालुहरु जस्ताको त्यस्तै यहाँनेर राख्दिने भने हो अब डल्ला बनाउने फंक्सन हो जस्तो लाग्यो कि हो होइन एकजना भन्नुहुन्छ होइन एकजना भन्नुहुन्छ को ठीक छ त ल 1 छ यहाँ यहाँनेरि -1 छ यहाँनेरि 1 छ यो यहाँनेरि पनि जोडियो यहाँनेरि पनि जोडियो एउटा चिठी दुईटा घरमा भयो एउटा चिठी दुईटा घरमा जान पाउँछ पाउँदैन हैन भनेपछि यो फंक्सन होइन अनि पहिलो एलिमेन्ट यहाँ 1 छ अनि यहाँ पनि 1 छ दुईटा पनि किन लेख्ने हे हो त्यस्तो कुरा हो अहिले चाहिँ बुझियो ल ठीक छ बुझियो अब अर्को पनि गर्ने रमाइलो हुन्छ है क्वेशन गर्दै जाँदा धेरै मजा आउँछ मिल्दै गयो भने त झन् मजा आउँछ अब यहाँनेरि हाम्रो पालो आयो होमवर्क त म तपाईहरुलाई दिन्छु ह्याप्पी नै दिन्छु भोलि बेलुका हुँदैन हाम्रो पाले आयो डोमेन र रेन्जको हामीले अघि थोरै यसलाई स्किप गरेका थियौं हैन हामीले इमेज र प्री इमेजमा टुङ्ग्याएको थियौं अब हामी थोरै डोमेन एन्ड रेन्जको कुरा पनि हेर्छौं यहाँ के रहेछ डोमेन भनेको के रहेछ रेन्ज भनेको कुराहरु अनि कोडोमेन पनि आउँछ ठीक छ अब यहाँनेरि दुईटा फन्डा आयो यसलाई A मानियो यसलाई B मानियो यहाँ 1 2 3 छ यहाँ 3 4 5 छ योसँग जोडियो योसँग जोडियो योसँग जोडियो यो फंक्सन हो हैन फंक्सन हो ल फंक्सन हो अब यहाँनेरि हेर्नुस् हामीले के भन्यौं भने A को सबै एलिमेन्टहरु काहीँ न काहीँ जोडिनु पर्छ अथवा सबै चिठी कुनै घरमा जानु पर्छ अब यो A को एलिमेन्ट जति छ जहाँबाट फंक्सन स्टार्ट भएको छ त्यसलाई हामी के भन्छौं डोमेन भनेर भन्छौं त्यसपछि आउँछ रेन्ज र कोडोमेन बुझ्नु सजिलै छ कोडोमेन भनेको के भयो यहाँ B को सबै एलिमेन्टलाई चाहिँ कोडोमेन भनेर भनिन्छ 3 4 5 हाम्रो कोडोमेन भयो डोमेन भनेको 1 2 3 भयो अब रेन्ज भनेको चाहिँ के भयो त कुन घरमा चिठी पुगेछ कुन घरमा 3 र 4 मा त्यो चाहिँ के भयो त सबै चिठीहरु डोमेन सबै घरहरु कोडोमेन जुन घरमा चिठी पुगेछ त्यो रेन्ज हुने भयो यही कुरा हो कोडोमेन डोमेन अनि रेन्ज बुझ्यो अब आयो पालो के को
टाइप्स अफ फंक्सन। अब कस्तो टाइप्स अफ फंक्सनहरू हुन्छ यहाँनेरि त्यो कुराहरू हेरौँ। अब टाइप्स अफ फंक्सन भनेपछि यसलाई अलिकति रमाइलो इन्ट्रेस्टिङ बनाउने कोसिस गरे हैन। कन्डिसन्सहरू हामीले एप्लाई गर्यौं भने के हुन्छ भनेर हेर्न मात्रै खोजे। पहिलो छ हाम्रो 1 to 1 फंक्सन भनेर छ। अब 1 to 1 फंक्सन भनेको कस्तो फंक्सनलाई 1 to 1 भनिन्छ हो? यदि एउटा चिठी एउटा घरमा जान्छ, यदि एउटा चिठी एउटा घरमा जान्छ भने त्यो कस्तो हुन्छ त 1 to 1 फंक्सन हुन्छ। ठीक छ। यहाँनेरि के भयो त 1 2 3 3 हैन एबीसी राख्थे। यहाँनेरि के छ मैले ए र बी भनेर नाम दिए। यो 1 to 1 फंक्सन हो कि हैन? कसरी हो? गइरहेछ हो। घर खाली हुने बित्तिकै मलाई चिठी खोइ भनेर घरले भन्छ, तर तँलाई चिठी छैन, हामीले चिठी आज तेरो लागि ल्याएको छैन भनेर भन्यौं हामीले, तर सबै घरमा एउटा एउटा चिठी गएको छ। घर खाली भए हामीलाई मतलब भएन, तर जुन जुन घरमा चिठी जान्छ एउटा एउटा मात्रै जानु पर्यो। त्यो भनेको 1 to 1 फंक्सन हुने भयो। अब म्याथमेटिकली बुझ्दा के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ इन्जेक्टिभ फंक्सन पनि भनिन्छ। इन्जेक्टिभ, इन्जेक्सन लाए जस्तै इन्जेक्टिभ फंक्सन भयो। अब नेपालीमा के भन्छ यसलाई? के भन्छ? फंक्सनलाई नेपालीमा फलन भन्छ, 1 to 1 लाई एक एक फलन भनेर भन्छ। ल यो कुरा पनि बुझ्यो। के हुनु पर्यो? ए को प्रत्येक इमेजको सरी ए को प्रत्येक एलिमेन्टको इमेज चाहिँ बेग्ला बेग्लै हुनुपर्छ। ठीक छ। अब कुनै बेला दुर्भाग्यवश यस्तो भइदियो भने यो 1 to 1 हुन पाउँदैन, किनभने दुईटा चिठी एउटै घरमा गएको छ, तर यो कन्डिसन हुनु हुँदैन। ठीक छ। 1 to 1 फंक्सन बुझ्यो। 1 to आउँदैछ हुँदैन? 1 to ल है त हेरौँ है त के उहाँ राइट हुनुहुन्छ त? के उहाँले भनेको कुरा राइट हो त? देखिए ब्रेक के बाद सर्जेक्टिभ, यसलाई चाहिँ के भनिन्छ त? सर्जेक्टिभ फंक्सन भनेर भन्छ। सब्जेक्टिभ लेखा चाहिँ मिस्टेक छ यो। सर्जेक्टिभ फंक्सन भन्नु, सब्जेक्टिभ त मैले पढाएको थिइनँ, सर्जेक्टिभै पढाए यहाँनिर। सर्जेक्टिभ फंक्सन लेख्दो रहेछ। सर्जेक्टिभ फंक्सन। अब कस्तो फंक्सनलाई चाहिँ भनिन्छ होला? कस्तो भने यदि कोडोमेनको भ्यालु इक्वल्स टु रेन्जको भ्यालुसँग इक्वल हुन्छ भन्नुको मतलब सबै घरमा चिठी पुग्छ। सबै घरमा चिठी पुग्छ, एउटा पुगोस् दुईटा पुगोस् तीनवटा पुगोस् मतलब भएन, तर जतिवटा घर छ त्यो सबै घरमा के पुग्नु पर्यो? चिठी पुग्नु पर्यो। भनेपछि यहाँनेरि यो अन्टु फंक्सन हुन्छ कि हुँदैन होला? सी हटाइम भने पनि अन्टु फंक्सन हुन्छ। यो सी हटाइयो अरे, सी हटाइएन भने डी पनि त खाली छ, भएन। यो डी पनि हट्नु पर्यो, डी पनि हट्नु पर्यो। सबै घर के हुनु पर्यो? घरमा चिठी पुग्नु पर्यो। एउटा पुगोस् दुईटा पुगोस् तीनवटा पुगोस् चारवटा पुगोस् हजारवटै पुगोस् मतलब भएन हैन। हुन सक्छ उसको चाहनेवालाहरू धेरै हुन सक्छन्, सुपरस्टार हुन सक्छ, तर खाली रहनु भएन, त्यति कुरा हो। अब अर्को आउँछ 1 to 1। अब अरु धेरै प्रकारको फंक्सनहरुको नाम त छ, तर धेरैतिर नजाऊ। मेनी टु 1 भन्ने पनि छ, इन्टु फंक्सन भन्ने पनि छ हैन। हो यस्तो कचाकुचुक छ, तर जेनरली त्यसको नाम लेखिराख्नु पर्दैन, काम छैन। 1 to 1 हामी यहाँनिर अनटु फंक्सनको बारे हेर्छौं। अब 1 to 1 अनटु फंक्सनले के भन्न खोजिरहेछ भने एउटा चिठी एउटा घरमा पनि मात्रै जान पायो, त्यसैगरी प्रत्येक घरमा चाहिँ एउटा न एउटा चिठी पुग्नु पर्छ। यसको मतलब के हो? प्रत्येक घर जति घर छन् त्यो प्रत्येक घरमा एउटा चिठी पुग्नै पर्छ हो। यसलाई चाहिँ 1 to 1 अनटु फंक्सन भनिन्छ र यस्तो फंक्सनलाई के भनिन्छ
बाइजेक्टिभ फङ्सन भनेर भनिन्छ। यसको आफ्नो छुट्टै महत्त्व छ बाइजेक्टिभ फङ्सनको। कुरा बुझ्यो? 1 to 1 on to भनेको चाहिँ कस्तो हो भन्दा 1 to 1 एन्ड लेख्दा पनि हुन्छ फर यर कन्भिनियन्स। 1 to 1 एन्ड on to भनेको कस्तो भयो भन्दा एउटा चिठी एउटा घरमा मात्रै जान पाउँछ र सबै घरमा एउटा न एउटा चिठी पुग्नै पर्छ। कसरी एउटै? 1 to 1 मा के पढाएको थियौँ हामीले? घर खाली पनि रहन पाउँछ हो। कम्बाइन गर्दाखेरि 1 to 1 on to भनेर नि भनिन्छ। कम्बाइन गर्दाखेरि के भयो त? जस्तै 1 2 3 छ भन्दैन। जस्तै हेर्नुहोस् 1a र यो जोडे यो 1 to 1 फङ्सन हो तर on to फङ्सन हो होइन, किनभने एउटा घर खाली छ। 1 to 1 हो कसरी होइन? पायो हामीले के भनेको छौँ? 1 to 1 मा घर खाली हुन पाउँछ तर एउटा मात्रै चिठी एउटा घरमा जान पाउँछ। घर खाली रहन पायो। on to मा घर खाली रहन पाउँछ? पाउँदैन भन्छ on to फङ्सन हो होइन। त्यसै गरी यहाँनेरि यो मैले मेटाइदिएँ, यो पनि मैले मेटाइदिएँ। अब यो मैले यहाँनेरि जोडिदिएँ, यो 1 to 1 हो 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 होइन। कसरी होइन? मेनी टु वान जी हो, किनभने दुईटा चिठी एउटै घरमा भयो। तर यो on to फङ्सन हो किनभने सबै घरमा एउटा न एउटा चिठी पुगेको छ। ओके, अब वी आर क्लियर अर स्टिल अनक्लियर? त्यो झट्ट सोद्धा त पढ्नुपर्छ, त्यसको लागि कृपया पढ्नु होला। ल अब हेर्नुहोस् है त, यहाँनेरि यो 1 to 1 फङ्सन हो on to हो हो कसरी 1 to 1 हो? गएको छ। अनि on to कसरी हो? कुनै पनि घर खाली छैन, सबैमा गएको छ। भन्छ यो 1 to 1 on to फङ्सन हुँदो रहेछ र यसलाई के पनि भनिँदो रहेछ? बाइजेक्टिभ फङ्सन पनि भनिँदो रहेछ। बुझिरहेछौँ हामीले 1 to 1 on to र बाइजेक्टिभ फङ्सन। यिनीहरूको यो नाम पनि याद गरिदिनु होला कृपया कहिलेकाहीँ। 1 to 1 भनेको इन्जेक्टिभ, on to भनेको सर्जेक्टिभ, 1 to 1 on to दुईटै भनेको बाइजेक्टिभ भन्छ। अब सर यत्रो दिमाग खराब किन गर्ने? 1 to 1 पनि बनाउने, on to पनि बनाउने, फेरि दुईटै जोडेर नयाँ फङ्सन पनि बनाउने। काम के छ यसको? काम के छ? किन बनाउने? केही काम त हुनु पर्यो नि यार। त्यतिकै बेकममा बनाउँछ भने त म्याथमेटिसियनहरू काम चल्छ छैन नि त्यस्तो। भन्छ केही न केही कामले त बनाएको होला पक्कै पनि हो। जब कुनै फङ्सन 1 to 1 अनि on to हुन्छ त्यसको इन्भर्स निकाल्न सकिन्छ। कसरी इन्भर्स निकाल्न सकिन्छ? ल हेरौँ। सुरुमा इन्भर्स भनेको कस्तो? उल्ट्याउनु। ल यो एक्जाम्पल हेरौँ। 1 2 छ, यहाँनेरि a छ, यो a भयो यो b भयो, यहाँबाट यहाँ एउटा फङ्सन डिफाइन भएको छ। यो फङ्सन हो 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 हो। अब मैले यसलाई उल्टाएँ, यहाँनेरि a छ, यहाँनेरि 1 2 छ, ठ्याक्कै मैले उल्टो बनाएँ यसलाई। यहाँ b छ यहाँ a छ तर रिलेसन जस्ताको त्यस्तै छ। यहाँदेखि यहाँ दुईटा गयो। यो फङ्सन हो होइन। यो एउटा कस्तो फङ्सन हो? मेनी टु वान पनि हो अनि on to पनि हो। भनेपछि मेनी टु वान on to फङ्सनको इन्भर्स निकाल्न नसकिने रहेछ। ठिक छ। त्यसै गरी अर्को फङ्सन म सपोज गर्छु 1 to 1 मिल्दैन। अब इन्भर्स फङ्सन मैले निकालेँ हेर्नुहोस् त, तर यो फङ्सन हो त? मैले यसलाई उल्टाएर हेरेँ, यसको फङ्सन मैले निकाल्न सकेँ? भएन त। फङ्सनै भएन भने कसरी फङ्सन भन्न मिल्यो? अब म मान्छे छु र त मान्छे, म कुकुर भएको मलाई मान्छे भन्न मिल्छ त? मिल्दैन नि त। उल्टो भनेपछि उल्टो हुँदा पनि फङ्सन त हुनु पर्यो नि त। फङ्सन नभए त भन्न मिल्दैन नि त यसलाई इन्भर्स फङ्सन हो भनेर। ठिक छ, हो त्यो कुरा हो। अब 1 to 1 इन्टु हेरौँ। इन्टु भनेको कस्तो हुन्छ भने ल 1 2 3 छ, यहाँनिर ABCD छ, यो फङ्सन हो हो। अब मैले यसलाई उल्टाएँ, ABCD छ, यहाँनिर 1 2 3 छ, यो फङ्सन हो? यो फङ्सन हो?
होइन चिठी खाली किन होइन चिठी पनि भर्न खाली यो एउटा चिठी त खाली रह्यो नि त ए कुनै न कुनै घरमा त जानु पर्यो नि त हो त्यसैले 1 to 1 इन्टु पनि यसले पनि इन्भर्स फङ्सन नदिने रहेछ अब 1 to 1 onto ट्राई गरौँ 1 to 1 पनि छ onto पनि छ सपोज 1 2 छ यहाँनेरि एबी छ यो दुईटा यसरी एसाइन भएको छ यो एउटा फङ्सन भयो अब यसलाई उल्टाइदिउँ ए र बी छ यहाँनेरि 1 र 2 छ यहाँनेरि यो बी हो यो ए हो यो फङ्सन हो भनेपछि यसले इन्भर्स फङ्सन दिँदो रहेछ उल्टाएपछि भनेपछि 1 to 1 onto मात्रै यस्तो फङ्सन रहेछ जसले हामीलाई इन्भर्स दिन सक्ने रहेछ यसको इम्पोर्टेन्स त्यो भयो 1 to 1 onto ले चाहिँ हामीले इन्भर्स फङ्सन निकाल्न सक्ने भए इन्भर्स फङ्सनको पनि यहाँ कुरा हामीले बुझिहाल्यौँ के रहेछ त इन्भर्स फङ्सनलाई डिफाइन गर्दा के भन्छ भने लेट एफ बी अ फङ्सन फ्रम ए टु बी र के भन्छ यो फङ्सन चाहिँ के हुनुपर्छ डिफिनेसनमै 1 to 1 onto हुनुपर्छ भनेर भन्छ इन्भर्स फङ्सनको डेफिनेसनमा र अब मैले एउटा नयाँ फङ्सन बनाएँ जुन चाहिँ बी टु ए हो र यसलाई म के लेख्छु एफ इन्भर्स भनेर लेख्छु र यो एफ इन्भर्स भनेको यसको इन्भर्स हो यो एफ इन्भर्स भनेको चाहिँ यो होइन नि फेरि कदापि यो होइन यो नबुझ्नु यसले चाहिँ नाम मात्रै दिएको हो इन्भर्स फङ्सन हो भनेर एफ इन्भर्स भनेको 1/f भनेर कहिले पनि नलेख्नु नझुकिनु ठीक छ बुझ्यो हामीले इन्भर्स फङ्सन भनेको के हो भनेर कहीँनेरि अनक्लियर केही पनि छैन ठिकै छ त म चेक गरिहाल्छु नि अब अनक्लियर छ छैन थाहा पाइहाल्नुहुन्छ नि ल को यो पढ्ने मान्छे कत्रै पढ्ने मान्छे रहेछ ठिकै छ ल अब अलिकति यो क्वेसन मैले प्र्याक्टिस त गराएको छैन होला त्यही पनि तपाईहरुले गर्न सक्नुहुन्छ जस्तो लाग्यो एफ बी अ फंक्शन फ्रम ए टु बी छ एफ एक्स इक्वल्स टु 2x प्लस 3 छ अब के भेट्नु पर्यो भने इमेजेस अफ -1 0 एन्ड 2 को इमेजेसहरु भेट्नु पर्यो ल यसको इमेजेसहरु भेट्नु यो भ्यालु हाम्रो निस्कियो ठिकै छ यसलाई मैले विश्राम गरिने अब कोर्सै सकौं होला यसको हाम्रो यहाँनेरि अब के बाँकी छ एउटा कम्पोजिट फंक्सनको बाँकी छ अनि ग्राफ्स अफ लिनियर फंक्सन भनेको केही छैन ल हेरौँ न त कम्पोजिट फंक्सन हेरौँ कम्पोजिट फंक्सन बुझिसकेपछि सबै कुराहरु क्लियर भइहाल्छ अब कम्पोजिट फंक्सन भनेको कस्तो फंक्सनलाई भनिन्छ होला जस्तै म तपाईको सिनियर हो तपाई उहाँको सिनियर हो भने चाहिँ म उहाँको सिनियर हुन्छु होला है हो त्यस्तो कुरा हुन्छ कस्तो रिलेसन भयो भने तपाई र म बीच के रिलेसन छ म तपाई भन्दा सिनियर छु तपाई र उहाँ बीच के रिलेसन छ भन्दा तपाई र तपाई उहाँको सिनियर हुनुहुन्छ भनेपछि अब मैले के रिलेसन गरे भन्दा तपाई र मेरो रिलेसन र तपाई र उहाँको रिलेसन युज गरेर मैले म र उहाँ बीच रिलेसन देखाए त्यो चाहिँ के भयो त कम्पोजिट फंक्सनको युज भयो मेन काम त्यसरी हुन्छ कम्पोजिट फंक्सनमा के हुन्छ मैले त्यतिकै अन्डा मात्रै बनाए सपोज यहाँनेरि के छ भने हाम्रो यो यसलाई मैले ए नाम दिए यसलाई बी नाम दिए यसलाई सी नाम दिए ए देखि बी सम्म एउटा फंक्सन गएको छ एफ ठीक छ ए को इमेज ए को यहाँ इमेज भन्छ बी मा अब बी देखि सी सम्म एउटा फंक्सन गएको छ जी नाम मात्रै भयो भनेपछि बी देखि सी सम्म एउटा फंक्सन डिफाइन भयो अब मैले के गरे यो दुईटा युज गरेर ए देखि सी सम्म एउटा के गरे फंक्सन क्रिएट गरे एच त्यसलाई चाहिँ कम्पोजिट फंक्सन भन्छौं हामी एफ र जी युज गरेर मैले नयाँ फंक्सन एच क्रिएट गरे कसरी बनाउँ जीओएफ हुन्छ कि एफ हुन्छ जीओएफ हेरौँ
ल हेरौँ है त जिओएफ हुन्छ कि एफओजी हुन्छ के चाहिँ मान्न सकिन्छ होला सपोज मैले एदेखि सीसम्म रिलेसन देखाउने कोसिस गरिरहेको छु हैन एदेखि सीसम्म देखाउने कोसिस गरिरहेको छु सुरुमा के गर्नु पर्यो भन्दा एदेखि सीसम्म पुग्नको लागि म सिधै एदेखि सीमा जम्प गर्न सक्दिनँ म एदेखि बीमा पुग्छु सुरुमा भनेपछि यहाँ यदि यक्स छ भने यहाँ वाई छ अरे यहाँनिर जेड छ सुरुमा म यक्सदेखि वाई जानु पर्यो भनेपछि मैले एफएक्स वाला फङ्सन लाउनु पर्यो कि परेन एफएक्स लगाइसकेपछि एफ भन्ने फङ्सनमा यक्स भ्यालु हाल्यो भने यसले मलाई वाई दिन्छ कि दिँदैन दिन्छ ठिक छ अब म वाईदेखि जेडसम्म पुग्नु पर्नेछ वाईदेखि जेडसम्म पुग्नको लागि मैले जीवाई युज गरेँ भने मैले जेडसम्म पुग्छु हैन जीमा वाई हाले भने मैले जेड पाउँछु अब यो एफएक्स भनेको वाई हो कि होइन हो अब मैले वाईमा एफएक्स हाल्दिएँ भने मैले के गरेँ त अब मैले यक्स पुट गरेँ भने मैले वाई पाएँ एफएक्स पुट गर्दाखेरि वाई पाउँछु अब मैले जेड वाई हाले यहाँनिर के आउँछ यो भनेको त वाई आउँछ अब जीमा मैले वाई हाले भने के पाउँछु जेड पाउँछु नि अन्तिममा भनेपछि यदि मैले एदेखि सीसम्म रिलेसन डिफाइन गर्नुपर्ने रहेछ भने मैले जिओएफ गर्नुपर्ने रहेछ अब एफओजी कतिखेर गर्ने एफओजी भनेको के हो सुरुमा मैले जी भन्ने फङ्सन एप्लाई गर्छु जी भन्ने फङ्सन एप्लाई गर्दा सपोज मसँग यहाँनिर वाई छ यहाँनिर मसँग भ्यालु त वाई छ नि त वाई एप्लाई गरे भने जीमा वाई एप्लाई गरे भने यसले के दिन्छ जेड दिन्छ अब एफमा जेड एप्लाई गर्नु पर्यो तर यहाँ मसँग कहाँ जेड छ जेडै छैन भनेपछि मैले यो गर्न सक्दिनँ यहाँनिर जिओएफ गर्न नसक्ने भयो तर यदि मैले यसलाई उल्टाइदिएँ भने हेर्नुहोस् है त बुझिराख्नु भएको छ मैले भनेको यसलाई मैले उल्टाइदिएँ अरे यसरी उल्टाइदियो भने चाहिँ सायद गर्न सकिन्छ होला जिओएफ यति बेला तर यहाँ पनि अब के गर्नु पर्यो एफ अनि यहाँनिर जी डिफाइन गर्नु पर्यो यसरी गर्नुपर्ने हुन्छ एक्जाम्पलले क्लियर हुन्छ यो पनि उल्टिन्छ सबै कुरा उल्टिन्छ ल भन्नुहोस् के बुझ्नु भएन कृपया सरले चाहिँ एफ के अरे यो यस्तो जी यता लेखेर एफ यता लेखेर जिओएफ निकाल्नु जी यता लेखेर एफ यता लेखेर जी यता लेखेर एफ मिल्छ त्यो पनि के भन्नु त्यो यस्तो भन्न खोजे सरले यो छ यहाँनिर जी लेख्नुभयो यहाँ एफ लेख्नुभयो है अब जिओएफ गर्नुभयो जिओएफ गर्नुभयो यसरी लेखेर ट्राई गरेर हेरौँ भयो भने अब सुरुमा उसको फाइन्ड गर्ने के भन्नु एफओजी चाहिँ भन्नुभयो होला एफओजी चाहिँ भन्नुभयो होला जिओएफ त अघि ओके ट्राई गरौँ न जिएफएक्स अब एफएक्स यहाँ एफ छ यहाँनिर त वाई पुट गर्नु पर्यो यसले जी जेड दिन्छ जेड कहाँनिर हाल्नु मैले मिल्दैन नि म त यहाँदेखि यहाँ गएँ अब फेरि म यहाँदेखि यहाँ कसरी त्यतिकै डिफाइन गर्नु पाउँछु अनि एन्सर पनि बुकको एन्सर पनि मिलेन अनि बुककै एन्सर रङ भन्ने त्यस्तो मिल्दैन जे पाइदै गर्न मिल्दैन ठिक छ सरले अब सरको क्वेसन हामी हेरौँला कुनै दिन तर जे होस् यसरी गर्न चाहिँ मिल्दैन हैन ठिक छ सरले बोलाउँदा नि हुन्छ नो प्रब्लम हामी कुरा गर्छौँ जे होस् प्रब्लम हुँदा त बुझाउने हो त उहाँले पनि कहीँनिर अलिकति मिस्टेक गर्नु होला सरले पनि मिस्टेक गर्नुहुन्छ नि के छ विद्यार्थी नि उस्तै भिड हुन्छ नि स्टुडेन्ट होइन मतलब सरले चाहिँ भनेको नि सही हुँदैन 9, 8, 10 मा हेरौँ है त एउटा एक्जाम्पल हेरौँ तपाईँले बुझ्नु भएन ओके यहाँनिर मैले तीनवटा फङ्सन लिएँ यसलाई ए मानौँ यसलाई बी मानौँ यसलाई सी मानौँ अब इलिमेन्ट्सहरू लिउँ यहाँ 1 2 3 छ यहाँ ए बी सी छ यहाँनिर एक्स वाई जेड छ डिफ्रेन्ट लिए ताकि सजिलो होस् यसलाई म 1 to 1 1 to बनाइदिन्छु अरू पनि हुनसक्छ तर यो एक्जाम्पल बुझ्नु सजिलो हुन्छ भनेर हो यसरी गयो यहाँनिर रङ्गी बिरङ्गी एफ ल एफ डिफाइन भयो यहाँनिर जी डिफाइन भएको छ अब यहाँनिर मैले के गर्नु पर्यो त भन्दा
जिओएफ गरेँ अरे। जिओएफ मैले कसरी काम गर्न सक्छु? जिओएफले के गर्छ मलाई ए देखि सिधै सीमा पुर्याउँछ, अथवा यसले मलाई के दिन्छ याच भन्ने फंक्सन दिन्छ। ठीक छ, अब ट्राई गरौँ। जिओएफ भनेको के हो? सुरुमा एफ फंक्सन एप्लाई गर्ने, त्यसपछि जी फंक्सन एप्लाई गर्ने। ठीक छ, बुझिराख्नु भएको छ? ल अब सुरुमा एफ फंक्सनमा हेरौँ। एफ फंक्सन कहाँदेखि कहाँ गएको छ? ए देखि बी सम्म गएको छ। ए को डोमेनको एलिमेन्ट्स के छ? 1 2 3 छ। अब सुरुमा मैले एक्स को भ्यालुलाई 1 राखेँ। ठीक छ, अब म जिओएफ एप्लाई गर्छु। जिएफ लेख्दाखेरि यहाँ जी एफ एक्स लेखिन्छ यसरी। अब मैले एफ मा एक्स को ठाउँमा 1 हाले। अब मैले 1 हाले भने कति आउने रहेछ? एफ मा 1 हाले भने ए आउँछ। आउँछ ए? एफ मा जी 1 हाले भने एफ मा 1 हाल्नु भने ए आउँछ। ओके, भनेपछि एफ मा 1 हाल्दा ए आउने भयो। अब हेर्नुस्, हामी यहाँदेखि यहाँ पुग्यौं, हाम्रो नाउँ यहाँदेखि यहाँ आइपुग्यो। अब मैले जी मा ए हाले भने कति भ्यालु आउँछ? जी मा ए हाल्नु भने जी मा ए हाल्दाखेरि 1 आउँछ। जी यहाँदेखि यहाँसम्म डिफाइन भएको छ। जी मा यो जी भन्ने फंक्सनमा जब मैले ए भ्यालु पुट गर्छु यसले मलाई कति दिन्छ? एक्स दिन्छ। तपाई क्लियर हुनुहुन्छ? हल्का भएन। जी भन्ने फंक्सन छ। अब जी भन्ने फंक्सन बी टु सी डिफाइन भएको छ। अब जी मा तपाईले ए हाल्नु भयो। हाम्रो त कस्तो हुन्छ? सपोज y इक्वल्स टु gx हुन्छ। अब x भनेको यो पहिलो तीनवटा एलिमेन्टले x जस्तो डिफाइन गर्छ हैन? यहाँनेरि x y z ले कन्फ्युज नहुनु होला। अब यहाँनेरि मैले जी मा ए हाले भने के आउने भयो त? x आउँछ। उल्टो त गएको छैन नि त। उल्टो गयो भने त यो इन्भर्स फंक्सनतिर गयो। f को इन्भर्स दिन्छ अझै यसले। जी को इन्भर्स त दिँदैन नि। जी भनेको बी देखि सी सम्म गएको छ भनेपछि हाम्रो यो ए भन्ने चिठी कहाँनेरि पुग्दो रहेछ? कुन घरमा? एक्स भन्ने घरमा पुग्दो रहेछ। भन्छ यदि मैले जीए एप्लाई गरेँ भने यसले मलाई एक्स दिँदो रहेछ। ठीक छ, यति कुरा पनि बुझ्यौं हामीले। भन्छ जिओएफ को कर्मकाण्ड बुझ्यौं। अब सपोज मैले जिओएफ मा 2 एप्लाई गरेँ। एफ मा 2 हाले भने एफ मा 2 हाल्दाखेरि यसले के दिन्छ? एफ भन्ने फंक्सनमा 2 हाले भने यहाँनेरि एक देखि बी हो। भन्छ एफ मा मैले 2 हाले के आउँछ? बी आउँछ। उहाँले रङ भनिराख्नु भएको छ। एफ मा 2 हाल्दाखेरि के आउँछ? बी आउँछ। हो, के आउँछ? के आउँछ सर? कृपया यदि x मा मैले 1 भ्यालु हाले भने कति पाउँछु? यो भनेको के हो? ए पाइन्छ। x कोमा मैले 2 सब्स्टिट्युट गरेँ भने मैले के पाउँछु? बी पाइँदैन त? ए 2 त कहाँनेरि गएर जोडिएको छ? यो चिठी कुन घरमा गएको छ? बी घरमा। भन्छ बी पाउँदिन। 3 भन्ने चिठी कुन घरमा गएको छ? सी मा। भन्छ मैले सी भन्ने के पाए त? चिठी पाए। अब हामी एबीसी मा आइपुग्यौं। है त। हामी एबीसी मा आइपुग्यौं। यहाँनेरि हामीले के गर्यौं त? ल एबीसी मा आयौं। अब यो बिर्सिदिने। ठीक छ, हामीले एबीसी पाइसक्यौं। यो बिर्सिदिने। अब ए भन्ने भ्यालु आयो। मैले जी मा ए हाले भने के पाउँछु? यो जी फंक्सन छ, एक्स पाउँछु। बी हाले भने के पाउँछु? वाई पाउँछु। सी हाले भने जेड पाउँछु। भन्छ मैले के गरे भन्दा यो दुईटा स्टेपलाई जोड्ने मात्रै काम गरे क्या। मैले जी डान्स गर्नु भने यहाँनेरि अब के आयो त भन्दा जीएफएक्स गर्दाखेरि के भयो त भन्दा सुरुमा मैले एफ फंक्सन एप्लाई गरे, ए देखि बी सम्म पुगे हैन। त्यसपछि जी फंक्सन एप्लाई गरे बी देखि सी सम्म पुगे। तिमीहरुले के गर्ने? क्लास 10 को किताब निकाल्ने। क्लास 10 को किताब olenepal.org भन्नेमा .com मा नि पाइन्छ। त्यहाँनेरि olenepal.com त्यहाँनेरि गएर कम्पोजिट फंक्सन्सहरुको निकाल्ने। मैले तपाईहरुलाई यसमा धेरै गरिन।
कम्पोजिट फङ्सनलाई नेपालीमा चाहिँ संयुक्त फलन भनेर भन्छन्। नेपाली नै पढ्यो। लिनियर फङ्सन। लिनियर फङ्सन भनेको y इक्वल्स टु fx इक्वल्स टु ax प्लस b छ, जहाँनेरि x को डिग्री 1 छ। यस्तो फङ्सनलाई हामी लिनियर फङ्सन भनेर भन्छौँ। ठिक छ। लिनियर फङ्सनले के दिन्छ? स्ट्रेट लाइन दिन्छ। ठिक छ। यसको ग्राफ कसरी बन्छ? एउटा स्ट्रेट लाइन आउँछ, यतापट्टि x एक्सिस, यतापट्टि y एक्सिस। यो ओरिजिन हो। ओरिजिन देखि यसले y एक्सिसमा यहाँनेरि काटेको छ, x एक्सिसमा यहाँनेरि काटेको छ कि छैन? छ, काटेको छ। ओरिजिन देखि जहाँनेरिको पोइन्टसम्म y एक्सिसमा काटेको छ, यसलाई हामी y इन्टरसेप्ट भनेर भन्छौँ। x मा जहाँनेरि काटेको छ त्यो हाम्रो x इन्टरसेप्ट भनेर हुन्छ। यसको स्लोप हामी कसरी भेट्न सक्छौँ? y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 गरेर यसको स्लोप हामी भेट्न सक्छौँ। ठिक छ। यो कुराहरू भयो। यसलाई अर्को तरिकाले पनि लेखिन्छ y इक्वल्स टु mx प्लस c, जहाँ m स्लोप हो, c भनेको y इन्टरसेप्ट हो। x इन्टरसेप्ट पनि निकाल्न सक्नुहुन्छ होला यहाँबाट। x इन्टरसेप्ट निकाल्न के गर्नुपर्छ? x इन्टरसेप्ट निकाल्न y को भ्यालुलाई 0 सपोज गर्नुपर्छ। y इन्टरसेप्ट निकाल्न के गर्नुपर्छ? x को भ्यालुलाई 0 सपोज गर्नुपर्छ। किनभने हामी के गरिरहेछौँ त यहाँ हेर्नुहोस् त, यो जुन x एक्सिस को लाइन छ यहाँनेरि त y को भ्यालु 0 हुन्छ नि त। यो y एक्सिस जुन छ यहाँनेरि x को भ्यालु 0 हुन्छ। y इन्टरसेप्ट भेट्न x को भ्यालु 0 सपोज गर्ने, x इन्टरसेप्ट भेट्न y को भ्यालु 0 सपोज गर्ने। यसरी गर्न सकिन्छ। लगभग कुराहरू यिनीहरू नै रहेछन्, यही नै रहेछ। अब तपाईहरुको काम के भयो? सबै एक्सरसाइज गर्ने। अब यसरी नै भोलि म कम्पोजिट फङ्सनहरुको सबै सोध्न सक्छु के कस्तो छ भनेर। यो पनि ट्राई गर्ने एकचोटी। यो कुराहरू नयाँ क्वेशन्सहरु पनि ट्राई गर्ने, हैन? ब्रेन स्टर्मिङ गर्नु पर्यो। ठीक छ? ल, यहाँसम्म हामी आज चाहिँ